एक लाख का लागि डीएसपी आफै पटक पटक मलाई महिला पनि नराखिकन बयान फेर्न लाउँथ्यो। डीएसपी साहबको स्टोरी एकदमै टाइट कि जो कि मैले ज्यान मारेको जस्तो गरी उहाँले मलाई टाइट गर्नु भएको थियो। मैले थुनिसकेँ, मैले बाहिर हल्ला गरिसकेँ, अब नमिलिदिनुहोस् भनेर उहाँले भन्नुभयो। जो कि उहाँ र मेरो लेनदेन, ज्ञानेन्द्र शर्मा र मेरो लेनदेनको बिचमा पनि तपाईँको ती कुरा मिल्ने बेलामा डीएसपी साहब यसरी तपाईँको खडा होइदिनु भयो कि मिल्न मिल्दैन भनेर म आफै पनि उहाँलाई मुद्दा दायर गर्दैछु। मेरो मानहानिको मुद्दा दायर गर्दैछु। मलाई दिएको टर्चरको म मुद्दा दायर गर्दैछु। कसलाई? म डीएसपी दिलबहादुर मल्ललाई। आफ्नो श्रीमतीहरूलाई प्रायः प्रायः उहाँले मासु किन्नुहुन्छ किन्नु मलाई थाहा छैन, थुनुवाकै मासुले उहाँ आफ्नो परिवार पाल्नुहुँदो रहेछ। चुरोट र तपाईँको गुर्खा अनि पानपराग र सेलरोटी खाएको पैसा थुनुवाले तिरेन भने सुखै नहुने। टाइट गरिदिनु, भेट्न आएको मान्छे भेट्न दिन तँलाई भनिदिने। दिलबहादुर मल्लमा चाहिँ मैले विशेष देखेँ, किनभने मेरो त 28 दिनको भोगाइ छ होइन। देख्नु भएको छ प्रहरीहरू आफै पनि नाङ्गिरहनु भएको छ, कसैका सर्टिफिकेट काण्ड, कसैका जन्ममितिका काण्ड, कसैका केका काण्ड, कसैका केका काण्ड। म सक्ड भएँ क्या, किन समात्यो। म त 28 दिन जेलै पुगेँ, उहाँ चेक लिन पनि गएँ। चेक लिन जाँदा के भयो भने चेक मलाई पहिला माग्नु भयो फिर्ता दिनुहोस् त बहिनी। फिर्ता दिइसकेपछि 1 लाख रुपियाँ उहाँले मलाई दिनुभयो, त्यसपछि पुलिस आएर झ्याप्पै समात्यो। त्यसै गरी डिएसपी साहबको पनि अब हाम्रो अशोक सिंहको राइट ह्यान्ड भनिन्छ, हुनसक्छ उहाँको पनि मिले मतो काहीँ न काहीँ उहाँले लेनदेन गर्नुभएको थियो। म 1.5-2 लाख रुपियाँ मलाई हेर्नुहुन्छ भने म मिलापत्र गराइदिन्छु, म यहाँबाट छोडिदिन्छु भन्नुभएको थियो। म चाहिँ एउटा जब्बर के भयो भने तपाईँलाई 1000 रुपियाँ दिन्न भने शब्द यही हो मेरो, र उहाँले कुट्न खोज्नुभयो, तपाईँले मलाई बल प्रयोग गर्न पाउनु भने मैले, अनि उहाँले मलाई बयान फेर्नुपर्छ बहिनी भन्नुभयो, म बयान फेर्दिनँ भने। तपाईँकै गृह जिल्लाको महिला बिहा गरेको छु मैले, मेरो त ससुराली गाउँ भन्नुभयो, म सोलुखुम्बुको केटी हो। लिनेर दिने बिचको कुरा मिल्दा पनि प्रहरी नमान्नुको पछाडि होइन, तपाईँसँग त पैसा रहेछ, गज्जब पैसा रहेछ, मलाई 1.5-2 लाख हेरिदिनुहोस् भन्ने। 6 लाखको चेक देखेपछि के भन्नु, ओहो पैसा तपाईँसँग रहेछ, मलाई 1.5-2 लाख हेर्नुहोस्, मुद्दा सकिन्छ भन्नुभयो उहाँले। स्वागत छ, नमस्ते, तपाईँहरूलाई पनि धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ। तपाईँ माथि अघिल्लो वर्ष केस लागेको थियो, जति बेला हामीले कुराकानी गरेका थियौँ, तपाईँले रिपोर्टर्स क्लबमा एउटा प्रेस मिट पनि गर्नुभयो, मेरो षड्यन्त्रपूर्वक चरित्र हत्या भयो भन्ने कोणबाट। अहिले त्यो केसबाट तपाईँले सफाई पाउनुभयो भन्ने पनि सुनियो, खास के हो बताइदिनुहोस् त। अब मैले त्यतिखेर प्रेस मिट गर्दा पनि भनेको थिएँ, म एक्लै उभिएको थिएँ। हजुर, आज तपाईँ देख्न सक्नुहुन्छ यो सहकारीमा हजारौँ जनताहरू उभिएर चाहिँ सहकारी बन्द छ र साउ फरार छन्। र त्यो बेलामा पनि मैले प्रेस मिट गर्दाखेरि म एक्लै महिला उभिएको थिएँ भने आज चाहिँ लगभग तपाईँको देशैभरिबाट 20,000 सहकारीमा बचतकर्ताहरू चाहिँ लाइन लाग्न बाध्य भएका छन्। ममाथि षड्यन्त्रपूर्वक तरिकाले चाहिँ बल प्रयोग गरेर सहकारीसँग पैसा थिएन, जो मैले 1-1.5 वर्ष अगाडि नै पहिले थाहा पाइसकेका थिएँ, अहिले पछाडि 20,000 जनताले दुःख पाइरहेछन्। र ममाथि बल प्रयोग गरेर प्रहरीले मसँग भएको चेक थापाई मसँग भएको चेक उसले प्रहरीले देखेको छ, जो मलाई तपाईँको कस्टडीमा एरेस्ट गर्नुभन्दा अगाडि आउनुभएको प्रहरीले चेक दिएको देख्नु भएको छ, मैले सम्बन्धित व्यक्तिलाई चेक दिएको छु, त्यो देख्दा देख्दै पनि प्रहरीले ममाथि बल प्रयोग गरेर षड्यन्त्रपूर्वक बदनियत हिसाबले चाहिँ मलाई एरेस्ट गरेर यो मुद्दा झुटो मुद्दा लगाएर करिब करिब मैले 1 वर्षमा न्याय पाएको छु। अब त्यति बेला तपाईँले म ब्याजको प्रलोभनमा फसेँ पनि भन्नुभयो होइन, 10 लाख दिँदा 21 महिनामा 16 लाख भन्ने पनि कुराहरू आएको थियो, एउटा मुभीतिर हुन्थ्यो नि होइन, 21 दिनमा पैसा डबल भने जस्तो। तपाईँ जतिको व्यक्तित्व चाहिँ कसरी फस्नुभयो त त्यसमा, तपाईँ पत्रकारहरूलाई सूचना दिने मान्छे? अब यहाँले भनेको कुरा सत्य हो होइन, मानिसमा गुण हुन्छ, ममा पनि लोभको गुण पनि हो, हेर्नुहोस् अवगुण गुणभित्र मेरो पनि त्यो गुण भयो कि अथवा मेरो त्यो अवगुण भयो। मलाई 10 महिनामा मलाई उहाँले 21 महिनामा 10 लाखको 16 लाख दिन्छु भनेपछि पक्कै म लोभमा फसेँ, र त्यो लोभमा फस्दाखेरि मैले पैसा राख्न दिएको हो, अरू लेनदेन बाहेक उहाँसँग कुनै पनि होइन। र जुन तरिकाले मलाई षड्यन्त्रपूर्वक तरिकाले मेरो आफ्नो जुन पत्रकारिताको क्षेत्रलाई होइन हामी सबैलाई आक्षेप लाउने गरी चाहिँ तपाईँको ब्ल्याकमेलिङको जुन शब्द बोलिएको छ त्यो आज तपाईँको कहीँ पनि देखिनँ, र अदालतले मलाई सफाई दिएको हो। 10 लाखको 21 महिनामा 16 लाख रुपियाँ दिन्छु भन्दा जो कोहीलाई पनि विश्वासै लाग्छ। र सहकारी पनि तपाईँको यस्तो सहकारी हो कि देशभरि नै आफ्नो नेटवर्क भएको सहकारी, त्यो सहकारीको एउटा प्रलोभनमा परेर चाहिँ मैले यसरी पैसा राख्दाखेरि आफ्नै पैसा दिँदा म आफ्नै पैसा राख्दा चाहिँ ब्याङ्कको भन्दा अलिकति बढी ब्याज दिन्छ भन्ने लोभले गर्दा आज मलाई यो अवस्थामा पुऱ्याइयो। त्यति बेला तपाईँहरू बिचको आक्षेप, खास गरी व्यवसायी ज्ञानेन्द्र शर्मा, तपाईँहरू बिचको आक्षेप चाहिँ व्यक्तिगत तौरमा पनि उत्रियो, कतिपय व्यक्तिगत रूपमा सार्वजनिक मिडियामा गर्नुपर्ने नपर्ने कुराहरू पनि आइपुगे, तर आजको दिनमा चाहिँ ती सबै कुराहरूको सेटलमेन्ट चाहिँ कसरी भयो त? अब यसमा कस्तो छ भने मेरो मुद्दा विचाराधीन नै थियो, मैले त्योभन्दा अगाडि पत्रकार सम्मेलनमा पनि भनेको थिएँ, हेर्नुहोस् न्याय मर्या छैन यो देशमा होइन, अझै पनि न्याय चाहिँ न्याय बोल्दो रहेछ, म आफै न्याय मर्या रहन्छ भन्ने कुरा म आफैले पनि एउटा अनुभूति गर्ने मौका पाएँ। मसँग प्रमाणहरू प्रशस्त मात्रामा थिए होइन, उहाँले दिनुभएको आफैले ह्यान्ड राइटिङ आफ्नै ह्यान्ड रिटन चेक थियो,
र मैले तीन चोटी बाउन्स गरेको चेक पनि मसँग थियो त्यति मात्र होइन हामी दुई जनामा पैसा लेनदेन गर्ने भन्दा भन्दै उहाँले चाहिँ पैसा अन्तिम चरणमा चाहिँ उहाँले बैंकमा हालिसकेको पैसा चाहिँ हातैमा दिन्छु भनेपछि मसँग चेक थियो अब बाउन्स भएको चेक त पैसा दिन्छु भनेपछि मैले कसलाई दुःख दिने मेरो नियत थिएन र मैले उहाँलाई चेक दिन जाँदाखेरि चाहिँ उहाँले पहिले प्रहरी सेटिङ गरेर सिभिल ड्रेसमा सादा पोसाकमा अहिलेसम्म मलाई लाग्छ पहिलोचोटि यो घटना हुनसक्छ जो अहिले तपाईँको मैले यो भन्नपर्छ हेर्नुहोस् सबैलाई म जतिको मान्छेलाई त्यति गाह्रो भयो भने आम मानिस कसरी फस्ताएछन् र प्रहरीले कसरी फसाउँदो रहेछ हाम्रो अहिले तपाईँको तत्कालीन एसएसपी हुनुहुन्थ्यो अशोक सिंह जो अहिले तपाईँको रिटायर्ड हुनुहुन्छ उहाँको पनि मैले सुनिरहेको छु र म आफैलाई पनि यसमा थाहा छ कि उहाँ आफै सर्टिफिकेटको काण्ड र जन्ममितिका कारणले राजीनामा भर्खरै दिनुभयो होइन उहाँ चाहिँ आफै सादा पोसाकमा हुनुहुन्थ्यो र त्यसको साथसाथै सादा पोसाकमा हाम्रो दिलबहादुर मल्ल भन्ने डिएसपी साहब आफै सादा पोसाकमा हुनुहुन्थ्यो र उहाँहरू तल हुनुहुन्थ्यो माथि चाहिँ तपाईँको सबै सादा पोसाकका प्रहरीहरू राखिएको थियो त्यो रुममा मलाई थाहा थिएन त्यो हिमालय जाबामा जहाँ उहाँले बोलाउनु भयो मलाई त्यहीँ म त्यहीँ गएर उहाँलाई चेक दिएको मेरो कुनै पनि नियत थिएन उहाँको नियत थियो र मैले त्यो चेक दिने क्रममा मैले डिएसपीलाई पनि भनेको छु कि मसँग चेक छ भनेर र यो चेकको आधारमा मैले पैसा लिएको के को पैसा लिएको भन्दा मैले चेकको आधारमा लिएको पैसा भनेपछि पनि हामीलाई मतलब छैन माथिबाट आदेश छ भनेर उहाँले मलाई लिएर जानुभयो मैले म जतिको मान्छेलाई यति गाह्रो भयो जो कि मसँग त प्रमाण थिए एसएमएसहरू थिए होइन उहाँले दिनुभएको चेक थियो उहाँले म पैसा दिन्छु भनिरहेको चिजहरू हुँदा त मलाई गाह्रो भयो भने आम मानिसलाई कसरी फसाइन्छ एउटा मान्छेलाई म जतिको पत्रकार त त्यसमा पनि म क्राइम बिटमा काम गर्ने प्रहरीहरूसँग मेरो पनि हिमछिम थियो होला प्रहरी राम्रा पनि छन् सबैलाई म नराम्रो भन्दिनँ होइन यस्ता प्रहरीहरू भयो भने तपाईँको हो आज मैले न्याय पाएँ नपाएको भए त मलाई त अन्याय हुन सक्थ्यो नि त त्यो कुराले गर्दाखेरि चाहिँ हामी सबैले एउटा कुरा चाहिँ म तपाईँलाई विनम्र अनुरोध गर्दछु कसैको लोभमा चाहिँ फस्नु एकदमै गलत हुँदो रहेछ र होइन चाहिनेभन्दा बढी रकम कसैले दिन्छु भन्दा बरु नआओस् आफूसँग सुरक्षित गरेर राख्नु त्यो रकम राख्नु नै सबैभन्दा बेस्ट हुँदो रहेछ यो चाहिँ मैले एउटा राम्रो लेसन सिकेँ र अर्को कुरा के छ भने हामी पत्रकारितामा पनि एउटा कुरा के भ्रम चिर्न चाहन्छु भने सबैले चोर भनेको भरमा चोर हुँदैन सक्दैन होइन एउटाले चोर भने हेडलाइन्स लेख्यो भने सबैले चोरै लेखा हुन्छ त्यो चाहिँ हुन सक्दैन भन्ने मलाई लाग्छ मेरो पनि त्यसै गरी नियतवश रूपमा न्युजहरू आएका थिए होइन यसमा कसरी न्युज आयो कि आयो म भन्न चाहदिनँ न्युज कसरी बन्छ त्यो म आफै पनि यसको आफैलाई अनुभूति छ आफैलाई ज्ञान छ त्यो भएर त्यो बेलामा चाहिँ मलाई यस्तो बनाइएको थियो कि साँच्चीकै यो ब्ल्याकमेलर हो साँच्चीकै यो क्रिमिनल हो साँच्चीकै यो नराम्रो हो भन्ने बनाइएको थियो र त्यो कुराको भ्रम होइन भन्नका निम्ति मलाई धेरै लाग्यो हेर्नुहोस् एक वर्ष लाग्यो अझै पनि मलाई टेलिभिजनमै दृश्यहरू पनि आए तपाईँले पैसा लिनुभएको जस्तो पनि सटहरू आएको थियो हो यो कुरामा पनि म यहाँलाई क्लियर गर्छु मलाई त हेर्नुहोस् उहाँले ब्ल्याकमेल भन्नुभयो मसँग केही पनि मैले उहाँको बारेमा खिचेको थिइनँ होइन उहाँको मैले केही पनि गरेको पनि थिइनँ छँदा पनि छैन किनभने मसँग त्यस्तो नियत पनि होइन उहाँले चाहिँ हिमालय जाबाको सिसिटिभी फुटेज चाहिँ खिचेर प्रहरीलाई दिनुभयो त्यही प्रहरीले बाहिर देखायो त्यति मात्रै खैर अब अहिले तपाईँले अदालतमा चाहिँ अब यो केस अदालतमा पुग्यो होइन त्यस पछाडि अदालतमा कसरी के भयो त्यो पनि बताइदिन न न्याय पाउनलाई तपाईँले एक वर्षसम्म गर्नु परेको सङ्घर्ष एक वर्ष त बित्यो होइन न्यायालयमा एउटा भित्र न्यायालयभित्र किन न्यायालय चाहिँ तपाईँको मौन हुँदो रहेछ किन वर्षौँ वर्षौँ लाग्दो रहेछ भन्ने कुराको एउटा चाहिँ तपाईँको राम्रो ज्ञान मलाई पनि भयो यो न्याय क्षेत्र के थियो के थिएन व्यतिथि कति थियो त्योतिर म जान चाहदिनँ होइन मेरो त्यो ज्ञान नपुग्ला तर एउटा कुरा के हुँदो रहेछ भने तपाईँको लिङ्गरिङ चाहिँ हुँदो रहेछ यो मुद्दा मलाई लाग्छ करिब करिब 5-6 महिना अगाडि सकिन्थ्यो होला अथवा मेरो 6 महिनामै सकिने मुद्दा पनि हो बुझ्नुपर्ने कुरा तथ्य तपाईँको अदालतले सम्मानित अदालतले बुझिरहेको थियो त्यो बुझिसकेपछि सकिन्थ्यो कारण के रहेछ भने तपाईँको पेन्डिङका मुद्दाहरू धेरै हुने मलाई पालो आउनु टाइम लाग्यो अब हाम्रो मुद्दाको मैले सफाई कसरी पाएँ भने मैले प्रयास मैले आफ्नो प्रयास आफ्नो बल होइन बल मिन्स अब मसँग भएका प्रमाणहरू मैले आफूलाई चाहिँ सफाइका निम्ति प्रमाणहरू जुटाएँ मसँग भएका प्रमाणहरू जुटाएँ त्यो प्रमाणको आधारमा चाहिँ प्रमाण बोल्यो त्यही आधारमा मैले न्याय पाएँ के भयो त अब तपाईँको अदालतमा चाहिँ जस्तो कसरी के भयो त्यो फैसला कुन कोणबाट भयो अब फैसला मैले सफाई पाएको छु यसमा दुइटै कुरा हुन्छ मागदाबी पुगेन भन्ने छ मैले सफाई पाएँ उहाँको र मेरो बिचको लेनदेन हो भन्ने कुरा देखियो र विशुद्ध त्यो लेनदेनलाई चाहिँ मिसअन्डरस्ट्यान्डिङ भन्ने कुराले चाहिँ त्यहाँनिर चाहिँ अदालतले देख्यो जस्तो लाग्छ मलाई त्यही आधारमा चाहिँ यो लेनदेनलाई चाहिँ यसरी ट्विस्ट गरिएको रहेछ क्रिएसन गरिएको रहेछ घटनालाई भन्ने कुरा बुझेर नै मैले न्याय पाएँ र यसमा चाहिँ दोष म कसैलाई पनि दिदिनँ हेर्नुहोस् होइन यसमा चाहिँ के थियो भने तपाईँले मलाई आरोप लाउनु भयो मैले तपाईँलाई आरोप लगाएँ भने जाने ठाउँ त हामीले प्रहरी निकायो प्रहरीले तपाईँको गल्ती के मेरो गल्ती के भनेर छुट्याउन नसक्दा चाहिँ गाह्रो चाहिँ त्यहाँनिर भएको मलाई ब्ल्याकमेलले त अभियोजन गर्ने निकाय उसले अदालतमा पेस गर्यो न्यायिक निकायमा पेस गरिदियो होइन तपाईँहरू दुवैजना एक आपसमा विवादमा उत्रेपछि उहाँहरूको विवादको न्यायिक निरूपण के हो भनेर अदालतमा पठाइदिएको त होला नि प्रहरीले यसमा कुनै दोषपूर्ण काम गरेर म तपाईँलाई कारण भनिदिन्छु किनभने प्रहरीले मलाई पटक पटक बयान फेर्न लगायो होइन प्रहरीले मसँग
केही रकम पनि माग्यो हेर्नुहोस् प्रहरीमा दिलबहादुर तपाईले किन बयान फेर्न लगाएको मलाई मलाई बयान फेर्न चाहिँ हेर्नुहोस् मैले त म जतिको मान्छे जान्ने थिइनँ म जतिको मान्छेले बुझेको थिइनँ भने त नथापाको मान्छेहरूले बयान फेर्न धेरै मान्छेहरूलाई प्रहरीले षड्यन्त्रपूर्वक रूपमा 12-13 वर्ष जेलको जेल राखेको पनि मलाई लाग्यो के किन हुँदो रहेछ के त्यस्तो जो मान्छेले न्याय पाउनु पर्ने त्यसले अन्याय भोग्ने जो मान्छेले अन्याय पाएको हुनुपर्ने त्यो मान्छेले न्याय पाउने चाहिँ यो हुँदो रहेछ हेर्नुहोस् नेपालको कारण भगवान् जानुन् भनेर त्यसै भने होइन रहेछ कारण किनभने प्रहरीसँग चाहिँ कहाँको पावर अथवा प्रहरीको के इन्ट्रेस्ट थियो हेर्नुहोस् हिजो अदालतले पनि त्यही हिसाबले नै मलाई सफाई दिएको हो त्यो इन्ट्रेस्टले गर्दाखेरि चाहिँ प्रहरीको त्यसमा पनि म तत्कालीन एसएसपीलाई मात्र पनि भन्दिनँ किनभने मेरो निकाय भनेको सोह्रखुट्टेभित्र थिएँ म डिएसपीको मातहतमा थिएँ डिएसपीले मेरो परिवारलाई दुई दिनपछि मात्रै खबर गराएछ उसले समातेको दुई दिनपछि खबर गर्न पनि पाउँदैन नियमअनुसार चाहिँ त्यही नै होइन र अर्को कुरा के छ भने डिएसपी आफै पटक पटक मलाई महिला पनि नराखिकन बयान फेर्न लाउँथ्यो होइन ढोकाभित्र चुकुल लगाएर मैला राख्नुपर्छ म महिलालाई मैले राख्नुपर्छ उसले चाहिँ धेरैचोटि माथि बोलाएर चाहिँ उहाँले चाहिँ मलाई बयान फेरिदिनुहोस् बयान फेर्नुभयो भने चाहिँ एकदम सहज हुन्छ मुद्दामा भनेर उहाँले मलाई भन्नुभयो मैले भने तपाईँले मलाई एकदम हास्यास्पद कुरा गर्नुभयो बयान त मेरो जिउ म त्यही म तपाईँलाई फेरिदिनु भनेपछि मैले ब्ल्याकमेलिङ गर्थेँ हामीसँग यतिजना झुत्ता थिएँ हामीसँग यो थियो त्यो थियो भन्नुहोस् भनेर भन्नुहुन्थ्यो मैले यो फेर्न मानिनँ प्रहरीले चाहिँ एकदम आफ्नो बल प्रयोग चाहिँ मसँग अन्तिम दिन पनि गर्यो किनभने मेरो मुद्दा 24 दिनमा बुझाउनु मिल्थ्यो 12 दिनमा मेरो सबै काम सकिया थियो बल प्रयोग गरेर 29 दिनको दिन मात्रै म धरोटीबाट रिहा भएको त्यो दिन तपाईँलाई अदालतमा चाहिँ प्रहरीले त्यो केस लग्यो होइन हजुर त्यस पछाडि त्यो धरोटीमा रिहा हुनुभयो तर यतापट्टि नै हेर्दाखेरि चाहिँ त्यो डिएसपीले तपाईँलाई त्यो बयान फेर्न लगाउने त्यो कुराबाट किन त्यो बयान फेर्न लगाउनु पर्ने त्यो अन्तर्य के होला तपाईँ आफै होइन म आफैले चाहिँ यसको घटनामा आफै प्रत्यक्षदर्शी भएर सुरुदेखिको मलाई एउटा कुराको चाहिँ के छ भने डिएसपी साहबको मैले जुन नेचर चाहिँ एकदम फ्लक्चर देखाएको छु उहाँले मलाई बोलाउँदा सिङ्गल बोलाउने होइन र उहाँ कोही पनि राख्न नचाहने र मलाई विशेष निगरानीमा राखिदिने कि जो कि मेरो त्यस्तो केही पनि थिएन उहाँले 2-4 दिन राखिसकेपछि खासै थिएन परिवारको मान्छेहरू भेट्न आयो भने बाहिर हल्ला गरिदिइहाल्ने होइन कोही फ्यामिली मेम्बर भेट्न आउन पनि उहाँले मलाई नदिने त्यो हिसाबले चाहिँ उहाँले मलाई कस्टडी एकदमै टाइट कि जो कि मैले ज्यान मारेको जस्तो गरी उहाँले मलाई टाइट गर्नुभएको थियो जो कि यो मुद्दालाई यति टाइट गर्नुपर्ने कुरो पनि खासै केही थिएन र अर्को कुरा के थियो भने उहाँ र मेरो बिचको मिलापत्र त्यहीँ प्रहरीभित्रै हुन आँटेको बेलामा पनि प्रहरीले मान्नु भएन मैले ल्याइसकेँ मेरो इज्जतको सवाल छ मैले थुनिसकेँ मैले बाहिर हल्ला गरिसकेँ अब नमिलिदिनुहोस् भनेर उहाँले भन्नुभयो जो कि उहाँ र मेरो लेनदेन ज्ञानेन्द्र शर्मा र मेरो लेनदेनको बिचमा पनि तपाईँको ती कुरा मिल्ने बेलामा डिएसपी साहब यसरी तपाईँको खडा होइदिनु भयो कि मिल्न मिल्दैन भनेर अब म तपाईँलाई कारण भन्दैछु मैले आरोप लगाएको होइन मैले म आफै पनि उहाँलाई मुद्दा दायर गर्दैछु मेरो मानहानीको मुद्दा दायर गर्दैछु मलाई दिएको टर्चरको म मुद्दा दायर गर्दैछु कसलाई म डिएसपी दिलबहादुर मल्ललाई होइन म किनभने उहाँको र मेरो लेनदेन भनेर भन्दा भन्दै पनि त्यतिसम्म भन्दा भन्दै पनि प्रहरीनिर पुगिसकेपछि त उहाँको पनि हातमा रहेन प्रहरीले जे अभियोग लान्छ त्यस्तो भन्दा भन्दै उहाँले चाहिँ होइन यसलाई त अर्कै तरिकाले लानुपर्छ अनि यसलाई 3-4 वर्ष थुन्न मिल्छ भनेर जुन तरिकाले उहाँ लाग्नु भएको थियो होइन यसको विरुद्ध चाहिँ म लाग्छु भन्ने हिसाबले उहाँले मलाई जुन तरिकाले लाग्नु भएको थियो म चाहिँ उहाँले दिनुभएको यो टर्चर यापनाका निम्ति म पनि उहाँलाई मुद्दा दायर गर्दैछु छिटै नै म तयारी गरिरहेको छु र अर्को कुरा उहाँको के थियो भन्ने कुरा चाहिँ मलाई के लाग्छ भने कहाँनिर उहाँनिर उहाँ लोभिनु भएको थियो त्यो वर्दीमा उहाँ कहाँ लोभिनु भएको थियो यो चाहिँ मैले छर्लङ नाङ्गो आँखाले देख्न सक्थेँ त्यो सेन्स त राम्रो देखिएन त देखिएन प्रहरीभित्र यो छ म अहिले पनि भन्छु प्रहरीभित्र थुनुवाको खाना खाइदिने त्यसमा पनि मैले म बसेको ठाउँ त धेरै डेन्जर ठाउँ रहेछ हेर्नुहोस् मैले अन्त सबैलाई मैले भनेको छैन सबै प्रहरी एउटै हुनुहुन्छ म भन्दिनँ होइन जनसेवामा होइन जनसेवाभित्र उहाँ खाना टेस्ट गर्ने ठिक छ तर उहाँले आधाभन्दा बढी खाना आफ्नो माथि रुममा लगिदिने आफ्नो श्रीमतीहरूलाई प्रायः प्रायः उहाँले मासु किन्नुहुन्छ किनभने मलाई थाहा छैन थुनुवाकै मासुले उहाँ आफ्नो परिवार पाल्नुहुँदो रहेछ यहाँबाट तपाईँको थुनुवालाई जुन म्याथ थप्न लान्छ अदालतमा त्यो बेलामा चाहिँ तपाईँको चुरोट र तपाईँको गुर्खा अनि पानपराग र सेलरोटी खाएको पैसा थुनुवाले तिरेन भने सुखै नहुने तपाईँको टाइट गरिदिने भेट्न आएका मान्छे भेट्न दिन तलाई भनिदिने त्यो बिचरा त्यो बेलामा त उसले त जे पनि गर्न प्रयास गर्छ आफ्नो परिवार भेट्नका निम्ति होइन अब परिवारको सामिप्यता चाहिरहेको हुन्छ म आफैले पनि त भोगेँ त्यो चाहिँ तपाईँको दिलबहादुर मल्लमा चाहिँ मैले विशेष देखेँ किनभने मेरो त 28 दिनको भोगाइ छ होइन र उहाँलाई चाहिँ यो सुधार्नुपर्छ यो चाहिँ आइजी साहबसम्म यो कुरा पुगाइसकेको छैन उहाँको यो नियत चाहिँ सुधार्नुपर्छ उहाँको चरित्र चाहिँ सुधार्नुपर्छ उहाँहरू जस्ताको चाहिँ हामीले पनि बुझिसकेपछि सफा गर्नुपर्छ भन्ने मलाई लाग्छ तपाईँ आफै त्यो अघि भन्नुभयो प्रहरीसँग चाहिँ बिटमा काम गरेको भएर क्राइम बिटमा काम गरेको भएर कुनै न कुनै कोणबाट उहाँहरूसँग एक किसिमको सम्बन्ध त भइ नै हाल्छ सूचना लिने दिने बाटोमा भन्नुभयो अनि तपाईँप्रति के त्यस्तो प्रहरीभित्रबाट कोही व्यक्ति विशेषले त्यो कुनै घटना विशेषलाई सूचना विशेषलाई लिएर त्यो मनमा इगो राखेको कारणले
परौ भन्ने जस्तो परे अब तपाईँलाई अहिले होइन त्यो चाहिँ कस्तो छ भने म अब त्यसरी पनि आक्षेप लाउँदिनँ हेर्नुहोस् एउटा कुरा चाहिँ तपाईँले भनेको कुरा हामीले समाचार बनाउँदाखेरि कसैको अन्यायको समाचार बोल्दाखेरि अहिले तपाईँले बनाइरहनु भएको छ यो मेरो कुरा तथ्य त सुन्नु पऱ्यो तपाईँले यही कुरा प्रसारण गर्नु पऱ्यो ए फलानु गएर पो त्यसलाई त उचालेर गरेछ भन्न त मिल्दैन होइन त्यस्तै हिसाबले मैले पनि कुनै कुनै प्रहरीको हालेँ होला किनभने बाध्य देख्नु भएको छ प्रहरीहरू आफै पनि नाङ्गिरहनु भएको छ कसैका सर्टिफिकेट काण्ड कसैका जन्ममितिका काण्ड कसैका काण्ड कसैका केका काण्ड उहाँहरू पनि सफा हुनुहुन्न एज अ ह्युमन बिङ्स होइन आफ्नो सेक्टरमा जागिर पो खानुभयो त तर म चाहिँ त्यसरी चाहिँ भन्दिनँ उहाँ र मेरो बिचमा लेनदेन पनि थिएन उहाँ र मेरो बिचमा आइमिन नराम्रो केही पनि छैन होइन डिएसपी साहबलाई म त्यहीँ चिन्छु उहाँलाई मैले थुनाबाट निस्किसकेपछि भेट्न खोजेँ उहाँले मलाई के भन्नुभयो नभेटाइ एकछिन हुन्छ त्यहीँ बस्नुहोस् भन्नुभयो आफ्नो सहायकलाई पछि के भन्नु पनि होइन नभेटाइदिनु त्यो केटलाई पठाइदिनुहोस् भनेर भन्नुभयो उहाँले मसँग फेस गर्न पनि सक्नु भएन र चाहनु पनि भएन र त्यो हिसाबले र उहाँले जुन मलाई 28 दिनसम्म उहाँले गरेको जुन यातना दिनुभएको थियो त्यो मानसिक यातना त मैले अझ भनेको छैन कति कुरा घरमा पनि त्यो मानसिक यातना अहिले त्यहाँ कस्टडीभित्र त्यस्तो यातना दिँदो रहेछ मलाई चाहिँ त्यो खालको यातना उहाँले मलाई चाहिँ विशेष दिनुभयो अरूलाई म भन्दिनँ मलाई चाहिँ विशेष यातना किन दिनुभयो भने उहाँलाई यो घटना चाहिँ 3-4 वर्ष चाहिँ भित्र हाल्नका निम्ति चाहिँ उहाँको मयान मैले नफेर्दैका कारण उहाँले मलाई जुन यातना दिनुभयो त्यो हिसाबले चाहिँ म सबै प्रहरीलाई दोष लाउँदिनँ तर प्रहरीभित्र पनि यस्तो घिनलाग्दो व्यवहार छ र आजसम्म हेर्नुहोस् इतिहासमा 1 लाखका कारण हो 20 लाख 30 लाख 50 लाखका कारण छ 1 लाखका लागि डिएसपी आफै चाहिँ तपाईँको यसरी छापा मार्न छापा शैलीमा गएको मैले देखाएको छैन अब यतैपट्टि हेर्दाखेरि चाहिँ अब तपाईँले भन्नुभयो त्यो प्रहरी अधिकारीलाई त केस सु गर्ने कुरा भयो तर जो व्यक्तिसँग तपाईँको चाहिँ नि त्यो आक्षेप गाली गलौज अथवा लेनदेन जे विवादहरू रहे उहाँहरूप्रति चाहिँ के हुन्छ त अब उहाँहरूप्रति मेरो लेनदेन छ मैले उहाँहरूलाई पनि सोचिरहेको छु कसरी जाने भनेर होइन अब अहिले उहाँहरू आफै फरार हुनुहुन्छ फरारलाई त अब मैले के गर्न सक्छु र अहिले त होइन सिआइबीले खोजिरहेछ तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान सम्पत्ति शुद्धिकरण अब सहकारी विभाग लगायतले खोजि नै रहेछ शिव शिखरको मालिक भनेर अब त्यसपछि यो अगाडि आइसकेपछि तपाईँको भोलि प्रहरीले समातेर ल्याएको खण्डमा अथवा अब कानुन कसरी अगाडि बढ्छ होइन कानुनी पाटोले उहाँलाई कहाँसम्म पुऱ्याउँछ त्यसपछि मेरो पनि मलाई यसरी यातना भएको निम्ति त म पक्कै पनि लड्छु होला त्यो ज्ञानेन्द्र शर्मा चाहिँ र केदारनाथ शर्मा शिव शिखरको साहु हुनुहुन्थ्यो होइन आजको दिनमा त त्यो सहकारी त एकदमै ध्वस्त अवस्थामा पुग्यो पुग्यो मैले आजभन्दा तपाईँको 1 वर्ष अगाडि भन्दा सायद मलाई लाग्छ यो म एक्लो व्यक्ति थिएँ त्यतिखेर बिदा आज हेर्नुहोस् 20,000 30,000 जनताहरू रोइरहनु भएको छ यसै गरी अलपत्र परेर भोलि भोलि पर्सि पर्सि गरेर महिनौ दिन तपाईँको अलपत्र परेर म त 28 दिन जेलै पुगेँ उहाँहरू त अवस्था हेर्नुहोस् मकै पोलेर साग बेचेर होइन विदेश छोराछोरी पठाएर अनेक गरेर 2-4 पैसा आउँछ भनेर लोभले नै राखेको त होला नि 20,000 पनि 20,000 इन्ट्रेस्ट त इन्टेन्सन त सहकारी डुबाउँ भन्ने पनि होइन अथवा केदारनाथलाई लगेर जेल हालौँ भन्ने त होइन होइन उहाँहरूले त्यो पैसा मोज गर्नुभयो भन्ने मान्छे त मै थिएँ 1 वर्ष अगाडि मैले भन्दाखेरि आज यही कुरा हेर्नुहोस् मैले भ्रम फैलाएको हो कि साँच्चीकै हो भन्ने कुरा 1 वर्ष पछाडि ठ्याक्कै देख्नुभयो उहाँहरूले त्यस्तो के थ्योरी अप्नाउनु हुँदो रहेछ र 21 महिनामा 10 लाखको पैसा 16 लाख दिने अथवा भनौँ त्यो त्यो झनै डबल जस्तो बनाएर पैसा दिने त्यसै गरेर अहिले लाखौँ व्यक्तिहरू अरू चाहिँ ठगिए शिव शिखरबाट ठाउँ ठाउँमा त्यो कुराहरू पनि आएको छ के त्यस्तो आश्वासन दिनुहुन्थ्यो त्यति बेला अब त्यो चाहिँ म भन्दिनँ हेर्नुहोस् होइन आश्वासन त कस्तो रहेछ भने अब तपाईँको अहिलेका 20,000 के भन्नुभएको छ चाहिँ म जान्दिनँ मलाई मेरो आफ्नो व्यक्तिगत रूपमा यो भने सबैलाई ब्याजको प्रलोभन अरूको भन्दा पक्कै बढी त्यो नभए त कसैले पैसा राख्दैन हेर्नुहोस् पक्कै पनि अरूको भन्दा बढी दिन्छौँ नै भनेर यो पैसा राखेको हुन्छ त्यो दिन्छौँ भनेको भरमा कि संस्थागत पोलिसी कि उहाँहरूले अगाडि नै चेक दिनु हुँदो रहेछ कि के होइन अब तपाईँको कतिलाई पासबुक पनि छ नभएको होइन होइन कतिको पासबुक छैन मलाई जस्तै चेक साट्न नजाँदा चेक नसाटेको त हो नि अस्ति तुलसी सहकारीको पनि उहाँकै हो तुलसी नेपाल अधिराज्यभरि 44-45 वटा जिल्लामा सहकारी छ हेर्नुहोस् यसको पछाडि को छ चाहिँ अब हामीले खोज्न बाँकी छ उहाँलाई पनि कसको ब्याकअप छ त यत्रो देशैभरिको पैसा उठाएर उहाँले कहाँ लानुभयो त होइन अथवा कुन ठाउँमा उहाँको लगानी भयो त त्यो त देखिया छैन राम्ररी अब त्यो भएर यो सहकारीले चाहिँ एउटा कुरा के गर्छ अरूको भन्दा ब्याज बढी दिन्छु भन्दाखेरि चाहिँ पक्कै पनि म जतिको मान्छे त लोभियो भने आम मानिस होइन अशिक्षित वर्ग यो हरेक समुदायलाई उहाँले छुनु भएको छ उहाँ चाहिँ त्यो लोभियो अनि एउटा कारण के छ भने हरेकलाई जो मान्छेले यो सहकारीमा पैसा राख्छ त्यो सहकारीको मान्छे चाहिँ प्रमोटर सेयर हुने हरेक कम्पनीमा भनिएको छ त्यो कारणले गर्दा पनि तपाईँको मान्छे लोभिएका हुन् त्यो कोणबाट उहाँहरूको ठग्नी शैली चाहिँ त्यसरी थियो आजको दिनमा त त्यो सहकारी त ध्वस्त भयो धेरै व्यक्तिहरूले रोइकराइ गरिरहेछन् हो मैले तपाईँलाई भने पहिला न्याय मरेको छैन त्यही भएर भने हो म हिजो एक्लो महिला उभिएको थिएँ हेर्नुहोस् हिजो एक्लै म बोल्दाखेरि होइन होला भन्ने पनि आज मानस एउटा भनौँ न जनमानस थियो होइन आज मसँग पनि 20,000 जनता यसै गरी म जस्तै गरी कराइरहेका छन् तपाईँको सहकारीले पैसा ध्वस्त मात्रै बनाएको होइन हेर्नुहोस् दुःखबाट पीडाबाट 2-4 पैसा हुन्छ भनेर राखेका मानिसहरूको बेहालत भएको छ त्यो म स्वीकार्छु
त्यो कोणबाट हेर्दाखेरि चाहिँ जस्तो त्यही सहकारीकै पर्सपेक्टिभमा कुरा गर्दाखेरि आज धेरै व्यक्तिहरूलाई यो एउटा प्रेरणा पनि हुन्छ तपाईँ जतिको व्यक्तित्वले बोल्दैपछि बताइदिनु त जो जस्तो कोही व्यक्तिले जम्मा गरेको पैसा अथवा तपाईँले पनि आफ्नो जहाँ जहाँबाट पैसा जम्मा गर्नुभएको थियो त्यो कोणबाट कसरी त्यो व्यक्तिहरूको पहुँचमा पुग्नु भयो तपाईँ र कसरी त्यस्तो चाहिँ नि आश्वासन आयो क्या त्यो ठ्याक्कै त्यो चाहिँ अब त्यो चाहिँ कस्तो छ भने चिन्जान चाहिँ त्यो तपाईँको पहिला सामान्य नै हो होइन सामान्य चिन्जानपछि सहकारी छ भने थाहा पाइयो सहकारी छ भनेपछि उहाँहरूलाई पनि पैसा चाहिराखेको चाहिराख्दाखेरि ल लिउँ भन्ने कुरा भयो मैले ल दिन्छु भन्ने भयो दिइसकेपछि उहाँहरूले पासबुक दिन्छु भन्नुभएको थियो पासबुक दिनु भएन त्यसपछि सानो न्युज आयो सुदूरपश्चिमतिरको अनलाइनहरूमा त्यसपछि म अलिकति झस्केँ ल मलाई के खालको न्युज आयो भन्नाले शिवशिखर सहकारीको चाहिँ सहकारीको लगानी चाहिँ अन्त भइरहेको छ सहकारी चाहिँ डुब्ने अवस्थामा छ भन्ने न्युजहरू आयो अनि त्यो बाहिरी मफसलका पत्रकारहरूले न्युज हालिसकेपछि मैले फेसबुकबाटै यही सामाजिक सञ्जालबाटै थाहा पाएर पैसाको लागि ताकेता गरेँ त्यो ताकेता गर्दा उहाँले के भन्नुभयो भने पासबुक होइन म चेकै दिन्छु भन्ने कुरा भयो म चेक जति वैधानिकहरू भएन होइन मैले त बरु हातमा दिएको थिएँ उहाँले त मलाई चेकै दिन्छु भन्नुभयो र चेक लिइसकेपछि चाहिँ म ढुक्क भएर बसेँ किनभने चेक मसँग थियो र उहाँले मैले जे भनेको थिएँ त्यही अनुसारको गरी पनि दिनुभयो दसको सोह्र भन्नु के दसको सोह्र दिन्छु भन्नुभएको चाहिँ दसको सोह्रै चेक पनि दिनुभयो क्या मलाई र त्यो आधारमा चाहिँ म ढुक्क भएर बस्दाखेरि चेक साट्न जाँदा चेक साटिएन त्यो सोह्र चाहिँ जस्तो एकमुष्ट सोह्र लाखको चेक कि त्यो आठ लाखको कुरा पनि आयो दस लाखको कुरा होइन होइन म तपाईँलाई भन्दैछु दसको सोह्र दिनुभयो सोह्र दिइसकेपछि केही महिना उहाँले दिएको लगभग पाँच सात महिनापछि आठ लाख रुपियाँ हाल्नुभयो आठ लाख हालेपछि इमानीपूर्वक मैले त्यो चेक फिर्ता गरेँ होइन अर्को चेक लिएँ जुन अब बाँकी रहेको पैसाको आठै लाखको लिएँ आठ लाखको लिँदा छ लाख रुपियाँ उहाँले मलाई चेकको दिनुभयो र उहाँले के भन्नुभयो म ब्याङ्कमा दुई लाख रुपियाँ हालिदिन्छु भन्नुभयो र मैले भने हुन्छ ब्याङ्कमा हालिदिनुहोस् र छ लाखको मलाई चेक दिनुभयो दुई लाख रुपियाँमा एक लाख रुपियाँ ब्याङ्कमा हालिदिनु भयो एक लाख रुपियाँ हाल्नु भएन छ लाखमा उहाँ अब हराउनु भयो तपाईँको महिनौ दिन यसै गरी अहिले सहकारी हरायो त्यसपछि बााउन्स गरेँ टाइम पुगे बााउन्स गरेँ तिनचोटि बााउन्स गरेपछि ब्याङ्किङ हिसाबले पनि तपाईँको उहाँ त अब तपाईँको भोलि तपाईँको तपाईँले बााउन्स गरेको चेक चाहिँ छ लाख रुपियाँको हो सोह्र लाखको होइन होइन किनकि मैले सोह्र लाख दिइसकेपछि चाहिँ आठ लाख रुपियाँ उहाँले दिएपछि मैले इमानीपूर्वक चेक फिर्ता गरेँ क्या म उहाँको सोह्रमा आठ आइसक्यो आइसक्यो सोह्रमा आठ आइसकेपछि मैले इमानीपूर्वक चेक फिर्ता गरेँ चेक फिर्ता गरिसकेपछि लेनदेनलाई उहाँले कस्तो भयो भने आफू चाहिँ फस्छु भन्ने भयो क्या उहाँलाई किनभने मैले चेक बााउन्स गरेँ होइन वैधानिक रूपमा गर्न पनि पर्थ्यो मैले सम्पर्कमा अनि उहाँ सहकारीको साहु सञ्चालक व्यक्तिले व्यक्तिगत चेक रूप चाहिँ किन दिनुभयो संस्थागत चेक किन दिनुभयो हो प्रब्लम यही छ अब अहिले तपाईँले यही कुरा सोध्नुभयो भने शिवशिखरका जुन राख्ने हजारौँ वचनकर्ताहरूलाई पनि यही प्रब्लम भएको छ साहुको व्यक्तिगत चेक दिएको छ नि त शिवशिखरको दिएको छैन कतिलाई कतिलाई शिवशिखरको दिएको छ शिवशिखरको साटी होइन व्यक्तिगत दिएर महिनौ दिनसम्म झुलाइएको छ र आज यो अवस्था त धेरै महिनापछि बाहिर आएको हो नि त यसै गरी व्यक्तिगत अब उहाँले के भन्नुहुन्छ यसमा छैन भनेपछि त व्यक्तिगत दिनुभयो हामीलाई त जसरी पनि पैसा लिनुपर्ने नै हुन्छ त्यहीँ राखेको र व्यक्तिगत दिएपछि मैले व्यक्तिगतको लिएको हो क्या त्यो तपाईँले दिनुभएको कति सतहत्तर सालको केस होइन हो त्यस पछाडिको फेजमा तपाईँले त्यो निश्चित समयपछि अठहत्तरमा त्यो पैसा लिनुभयो होइन त्यसपछि मैले उहाँले मलाई सतहत्तरमा दिनुभयो मैले अठहत्तरको वैशाखमा पैसा लिएँ होइन सतहत्तरको उहाँले मलाई फर्स्टमै त्यो चेक दिनुभएको थियो मैले अठहत्तरकै दिन काटेर दिँदाखेरि मैले उहाँले ब्याङ्कमा पैसा हालिदिनु भयो मैले चेकबाट साटेको होइन उहाँले मलाई ब्याङ्कमै हाल्नुभयो एनआइसी त्यो ब्याङ्कको चेक आइसकेपछि मैले उहाँलाई सोह्र लाखको फिर्ता गरेँ र छ लाखको दिनुभयो छ लाखमा मैले बााउन्स गरेँ एक लाख रुपियाँ उहाँले ब्याङ्कमा हालिदिनु भयो बााउन्स गरिसकेपछि चेक लिएर आउनुहोस् भन्नुभयो हेर्नुहोस् चेक लिन पनि गएँ चेक लिन जाँदा के भयो भने चेक मलाई पहिला माग्नुभयो फिर्ता दिनुहोस् त बहिनी फिर्ता दिइसकेपछि एक लाख रुपियाँ उहाँले मलाई दिनुभयो त्यसपछि पुलिस आएर झ्याप्पै समात्यो म सक्ट भएँ क्या किन समात्यो मलाई थाहै छैन प्रहरीले समात्नुको कारणै थाहा छैन म चेक दिइरहेको छु प्रहरीले देखिरहेछ होइन यसमा तपाईँको तपाईँको छापा शैलीमा जानुभएको थियो हाम्रो मुचुर्का उठाउने बेलामा सन्तोष खड्का भन्ने इन्सपेक्टर हुनुहुन्थ्यो उहाँ आफै हुनुहुन्थ्यो उहाँले त्यो चेक देखिराख्नु भएको छ र पनि मलाई उठायो र मलाई चाहिँ के थियो भने यदि मसँग मैले तपाईँलाई भने सबुत प्रमाणहरू थिएनन् मैले साँच्चीकै ब्ल्याकमेलिङ गरेको थियो ब्ल्याकमेलिङका निम्ति हेर्नुहोस् तपाईँ हामीले पढे लेखेका मान्छेले ब्ल्याकमेलिङ भनेको मैले धम्काएको हुनुपर्छ मैले अशब्द बोलेको हुनुपर्छ मैले गाली गलोज गरेको हुनुपर्छ एसएमएसहरू त्यस्तै पठाएको हुनुपर्छ त्यो त भन्नुभयो त उहाँले रिपोर्टर्स क्लबमा प्रेसन गरेर मलाई एसएमएस होइन उहाँले भन्नुभयो होइन उहाँले त देखाउनु पऱ्यो मैले जस्तै गरेर देखाउनु पऱ्यो जस्तो मैले तपाईँलाई भन्नुभयो भने होइन मैले त चेकै देखाएको छु नि त उहाँ र मेरो बिचमा तपाईँको लेनदेन भएको हो भन्ने कुरा उहाँले स्वीकारेको तथ्यहरू म तपाईँलाई देखाउन सक्छु नि त तर त्यो त उहाँले त केही पनि देखाउन सक्नु भने भन्नु बोरे भनेर त भएन नि त के आधारमा र प्रेसमा र अर्को पनि के छ भने ब्ल्याकमेल भने उहाँको कस्तो बिजनेस हो त मैले ब्ल्याकमेल गर्दैमा अहिले हुने आजको जमाना भनेको कसैले कसैलाई धम्काउने जमाना छैन नि उहाँको उहाँ खैरो हिरोइन बेच्नुहुन्थ्यो कि लागु औषध बेच्नुहुन्थ्यो कि सहकारीको काम गर्ने मान्छेले डराउनु पर्ने कुरो त केही पनि छैन सहकारी त वैधानिक हो नि त भने मैले के कुरामा उहाँलाई ब्ल्याकमेलिङ गरेँ त प्रहरीले पनि यही कुरा भन्न सकेन ब्ल्याकमेलिङ फर वाट भन्ने रिजन हुन्छ त्यसमा प्रहरीले पनि खुलाउन सकेन अब
त्यो त्यो तपाईको उहाँसँगको पाठको हिसाबमा हेर्दाखेरि चाहिँ त्यो विशुद्ध 10 को 16 लाखको लेनदेन बाहेक छैन छैन अनि व्यक्तिगत तौरमा नै गाली गलौजमा उत्रेको अवस्था पनि भएपछि तपाईले काउन्टर दिनुभयो उहाँले त्यसपछाडी फेरि त्यो रिएक्सनको चरणमा पुग्यो त्यसपछाडीको एतापट्टिको फेजमा चाहिँ अहिलेको दिनमा चाहिँ सम्बन्ध अथवा यो जुन त्यो मिलापत्रसम्म पुग्न पर्दाखेरि चाहिँ के कागजी रूपमा अब तपाईलाई म भने उहाँ र मेरो बीचको उहाँले मलाई लानुभयो त्यो चेक लिनु थियो लिनुभयो त्यसपछि उहाँ र मेरो भइसकेको छ भन्नुभएको थियो प्रहरीलाई अब अगाडि अब बढाउनु पर्ने पनि छैन भन्नु नै भएको हो प्रहरीले उहाँले बयानमा त्यो खुलाउनु भयो खुलाउनु भएको छ भन्दाखेरि प्रहरीले के गर्यो भने हैन ल्याइसक्यौ यो पत्रकार हो बाहिर हल्ला आइसक्यो भोलि सबै पत्रकार उठेर आउँछन् बरु अझै दर्ता अझै अझै अरू पनि मिलाउँ बरु बयान फेरौँ र तपाईँको चाहिँ राम्रो अभियोग पत्र बनाएर राम्रो फाइल बनाएर चाहिँ तपाईँको लैजाउँ भनेर उहाँले 28 दिन डिएसपी आफ्नै इन्ट्रेस्टमा राख्नुभएको इन्ट्रेस्ट मैले पनि बुझाएको छैन उहाँलाई कहीँबाट भने मतलब इन्फ्लुएन्स थियो या त्यो अघि नै सोधे त उहाँ कहीँबाट डाइभर्ट हुनुहुन्थ्यो उहाँ कहीँबाट किन हुनुहुन्नथ्यो भनेर म भन्दिनँ पनि हेर्नुहोस् तपाईँ आफैले सुन्नुभएको छ तत्कालीन एसएसपी अशोक सिंह हुनुहुन्थ्यो अशोक सिंहको कर्तुत हामी सबैलाई थाहा छ थुनामा बसेको मान्छेको 50 लाख रुपियाँ लिनुभएको छ चेकै थियो हेर्नुहोस् उहाँकै नाममा काटेको चेक सामाजिक सञ्जाल पत्र पत्रिका लगायत सबै ठाउँमा आएकै हो नआएको होइन त्यसै गरी डिएसपी साहबको पनि अब हाम्रो अशोक सिंहको राइट ह्यान्ड भनिन्छ हुनसक्छ उहाँको पनि मिल्यो मत काहीँ न काहीँ उहाँले लेनदेन गर्नुभएको थियो अनि त्यो जुन खालको समाचारहरू सार्वजनिक भयो नि त्यति बेला त्यो के तपाईँलाई बदनाम गराउने नियत साथ एकदम म भित्र थिएँ आवाज मेरो केही पनि सुनिया छैन एकरो न्युज हालिएको छ म त बाहिर आएर न यो विषयमा मैले चिरफार गरेको छु म भित्र बसाएको बेलामा त मलाई त वर्ल्डमा के भइरहेको छ मलाई थाहा छैन त्यो बन्द कोठामा हुन्थेँ म मलाई त केही पनि थाहा छैन हेर्नुहोस् होइन के गरिएको छ भन्ने कुरा त जब म बाहिर आएँ त्यसपछि मैले थाहा पाएको छु भनेपछि तपाईँलाई पनि 12 भाइहरू लागेर बदनाम गराए मलाई म 12 भाइ त म भन्दिनँ हेर्नु सबैजना मलाई मलाई विरुद्ध त्यसरी लागे त होइन तर न्युज कसरी बन्छ मलाई राम्ररी थाहा छ होइन अब उहाँ म भित्र बस्दाखेरि म बाहिर भएको भए सायद यो कुरा पनि निस्किँदैन थियो होला म बाहिर बसेर लडिरहेको भए अहिले लडिरहेको भए किनभने यसको मैले भन् उहाँले मलाई गरेपछि मैले भन्न पाउनु पऱ्यो नि त मलाई त केही पनि सोधिएको थिएन एकरो न्युज हालिएको थियो मेरा फोटाहरू तानेर यो एउटा भिडियो नै राख्यो नि खास गरी News 24 एउटा रिपोर्ट बनाएर तपाईँको विरुद्धमा त्यो रिपोर्ट थियो नेपाल आज के मिलाउनु पर्छ भनेर तपाईँले बोल्नुभएको अडियो पनि थियो त्यसको चाहिँ खास वास्तविकता के हो मैले योभन्दा अगाडिको तपाईँको यो तपाईँले मलाई लिनुभएको अन्तर्वार्तामा नै भनेको छु उहाँले मेरो प्रमोसन गरिदिनु पऱ्यो भन्नुभयो उहाँको सहकारी मात्रै होइन सहकारी लगायतबाट चाहिँ तपाईँको कम्पनीहरू छन् विभिन्न कम्पनी ब्रान्डेड कम्पनीहरू भनेर राखिएको छ ल गर्नु पऱ्यो भन्दा हेर्नुहोस् भएको कुरा अब चिन्जान भएपछि उहाँलाई मेरो चिन्जान थियो म एडको लागि कुरा गरिदिन सक्छु होइन एडमा कति कति हुनसक्छ भन्दा कसैको 5 लाख होला कसैको 4 लाख होला कसैको 6 लाख होला भनेकोलाई एडिट गरेर उहाँले त्यो कुन सन्दर्भमा बोलेको कहाँको एडिट गरेर ल्याएर त्यो बजाइदिनु भएको छ त्यो अडियो 24 होइन उहाँले ल्याउनु भएको बजाउन दिनुभयो बजाइदियो 24 होइन तर त्यो बाहेक मसँग उहाँको 24 दोष हो कि उहाँको दोष हो त यो दोष होइन 24 दोष होइन उहाँको दोष हो उहाँले के सन्दर्भमा सोध्नु भएको हो भन्ने कुरा त त्यहाँनिर उहाँले खुलाइदिनु पर्थ्यो नि त हामीले यस्तो भनेको थियौँ हो तपाईँहरूको 4-5 लाख रुपियाँमा एड बज्छ अथवा तपाईँहरूले एड बजाउँदाखेरि यति पैसा लिनुहुन्छ भनेको भए म स्वीकार थिएँ एडको कुरा केही गर्नुभएको छैन 5 लाख रुपियाँ मिलाउने केमा मिलाउने त उहाँको के त्यस्तो थियो र मिलाउनु पर्ने उहाँ आफै भन्नु भएको छ सहकारी सञ्चालक होइन आफ्नो यत्रो कम्पनीहरू छ म त व्यवसाय गर्ने भन्नुभएको छ उहाँ आफैले भन्नुभएको छ अन्तर्वार्तामा म गोर्खा टोबाकोमा काम गर्छु कुनै के जेनरल म्यानेजर भनेर अनि उहाँको के त्यस्तो थियो र तपाईँको मिलाउनै पर्ने र मैले मिलाइदिने म को भन्नुहोस् न र मैले त्यो मिलाउनु पर्ने हो एड भनेको हिसाबले चाहिँ उहाँको धेरै कम्पनी मेरा मल्टिनेसनल छ भनेपछि चिन्जान भएको हिसाबले हामीलाई पनि त्यही भन्नुभएको थियो प्रमोटर सेयर दिन्छु भन्नुभएको थियो कतिपयले तपाईँ विरुद्ध यस्तो खालको समाचारहरू पनि हाले कि इन्जिना कार्कीको शान शौकत त्यो चाहिँ नि अर्कै खालको भयो लाइफस्टाइलै चेन्ज भयो भन्ने कोणबाट पनि त्यति बेला अब लाइफस्टाइल त तपाईँको वास्तविकता मेरो बुझ्यो भने भइहाल्छ होइन म काठमाडौँमै पढा लेखा हुर्का मैले त अस्ति पनि तपाईँलाई यो अन्तर्वार्तामै दिएको थिएँ होइन अलिकति तपाईँको यहाँको मान्छे र अमेरिकामा जन्मेको र काठमाडौँमा जन्मेको पक्कै फरक हुन्छ होइन मोफसलमा जन्मेको र यहाँ जन्मेको पक्कै फरक हुन्छ होइन कति मानिसहरू हुनुहुन्छ हेर्नुहोस् अझै पनि मोफसलको मान्छेलाई काठमाडौँमा गए के नै हुन्छ भन्ने पनि छ होइन मेरो परिवारले दुःख गरे पक्कै होइन भन्दिनँ एक पुस्ताले दुःख गर्छ अर्को पुस्ताले सुख गर्छ होइन मेरो पुस्ताले मेरो अघिल्लो पुस्ताले एकदमै दुःख गर्नुभयो हामीलाई हुर्काउनु भयो बढाउनु भयो आफ्नो त्याग तपस्या गर्नुभयो म अलिकति उहाँहरूको दुःखबाट म अलिकति परै भएँ र मैले त्यो दुःख भोग्न परेन मेरो लाइफस्टाइल त बिहान बेलुका दाल भात खाने हो केही छैन त्यो लाइफस्टाइल त्योभन्दा बढी मेरो लागि केही छैन मैले एउटा के भने काठमाडौँमै पढ्न पाएँ काठमाडौँमै शिक्षित हुन पाएँ होइन काठमाडौँकै स्कुलहरूमा पढ्न पाएँ राम्रो शिक्षा दिने ठाउँमा पढ्न पाएँ त्यहीलाई अब उहाँहरूले लाइफस्टाइल भन्नुभयो भए म भन्न सक्दिनँ नभए अरू मेरो केही पनि लाइफस्टाइल छैन अब यतापट्टि हेर्दाखेरि चाहिँ यो घटनाबाट अब आजको दिनमा तपाईँ पूर्ण रूपले मुक्त हुनुहुन्छ मुक्त छु हजुर अब तपाईँको योजना भनेको एउटा प्रहरी विरुद्ध केस गर्ने हो अर्को के छ भन्नु त अब अहिले मेरो योजना खासै त्यस्तो केही छैन प्रहरीले जुन गरेको ज्यादती विरुद्ध म जतिको मान्छे मौन बस्नु हुँदैन
होइन आज सफाई पाए पनि भोलि यस्तो गर्दैनन् फेरि भन्न सकिँदैन. उहाँ त यही भेषमा फेरि तपाईँको अरू म जस्ता मान्छेहरू नमरुन् र यसरी अब आइन्दा पत्रकार नफसाइयोस्. प्रहरीले अनुसन्धान गर्दाखेरि राम्रो म जतिको मान्छेलाई त 28-29 दिन बसेँ, एक वर्षसम्म तपाईँको बस्दामा अनम्यारिड थिएँ, मेरो जिम्मेवारीहरू धेरै थिएनन्. नभए मान्छेलाई धेरै गाह्रो हुन्छ. हेर्नुहोस् धेरै कुराले मान्छेलाई ह्याम्पर गर्छ. मलाई नै पनि आज मेरो चरित्रमाथि क्वेसन सोद्धाखेरि सातजना होइन भन्न मलाई गाह्रो भएको छ. होइन प्रहरीले अभियोगपत्र लाँदाखेरि अथवा मुद्दा दर्ता गर्दाखेरि लेनदेनको मुद्दा त एक त हेर्न पाइँदैन भन्दा भन्दै पनि प्रहरीले यो तपाईँको घटना क्रिएसन गरेर हेरेको हो. तर पनि यस्ता कुराहरू चाहिँ यस्तो लान्छामा लाउँदा अथवा कोही व्यक्तिको चरित्र हत्या गर्दा साँच्चीकै हो अपराध गरेछ भने प्रहरी खडा हुनपर्छ, उभिनपर्छ, प्रहरीले गर्नपर्छ. नभए त समाज बिग्रिहाल्छ. नभएको घटनालाई दुई चार पैसा कमाउन पाइन्छ, दुई चार पैसाको इन्ट्रेस्टमा कसैको इन्फ्लुएन्समा चाहिँ प्रहरीले फसाउन पाइँदा आइन्दा यस्तो घटना नघटोस्. अब प्रहरी त यो घटनामा पछि निमित्त कारक बनेर आयो, जहाँनिर विवाद भए पछाडि त्यो जोडियो होला. तर जो व्यक्ति मार्फत यो विवाद क्रिएट हुन पुग्यो त्यो व्यक्ति उपर चाहिँ तपाईँको के छ योजना? अब मैले तपाईँलाई अघि भने अहिले भाग्नु भएको छ होइन, अहिले सहकारीको सम्पूर्ण निकायले नै खोजी गरिरहेको छ. खोजी उहाँहरू चाहिँ भगौडा रहेकै अवस्थामा होइन होइन, मिलापत्र भन्दा अहिले पछिल्लो भागेको समय हो. पहिला त उहाँहरूले मिलाउँदैछु भने यहाँहरूले देख्न सक्नुहुन्छ, सामाजिक सञ्जालमै आइरहेको थियो. दुई महिनाभित्र सहकारीको मुद्दा बचतकर्ताले पैसा फिर्ता पाउँछन् भनिरहेकै अवस्था थियो र छ अहिले समग्र सहकारीको पाटो त्यही नै थियो होइन. उहाँहरू त्यतिखेर भागेर हुनुहुन्छ. अब अहिले चाहिँ तपाईँको भूमिगत हुनुहुन्छ भन्ने कुराको जुन बाहिर आएको छ, किनभने उहाँहरू कहीँ पनि कन्ट्याक्टमा नभएको रहेछ तपाईँको. त्यसपछि चाहिँ अब तपाईँको विभिन्न निकायले उहाँहरूलाई ल्याएको खण्डमा अथवा अब अहिले मैले मुद्दा हालेर अर्थ छैन, व्यक्ति खोजिरहेछ, सम्पूर्ण निकाय लागिरहेछ, देशै लागिरहेछ. अब त्यसपछि चाहिँ मैले मुद्दा मैले पनि मान हानेको हाल्छु. के उहाँहरू भेटिए पछाडि अथवा दर्ता गराइराख्ने भन्ने सोच्छ? होइन, अब भर्खर हिजो सफाई पाएँ होइन, अझ मेन्टली अझ अलिकति रिफ्रेस भएको छुइनँ. पहिला त म प्रहरी विरुद्धै हाल्छु मैले यहाँलाई भने होइन, किनभने न्याय अन्याय छुट्याउने पहिला निकाय त त्यहाँ पनि थियो होइन. किनभने एक हो वाद विवाद हुनसक्छ समाजमा, त्यही भएर त प्रहरी दोस तेस्रो व्यक्ति हो नि त प्रहरी होइन. हामी दुईजना बिचमा वाद विवाद भयो भने तेस्रो व्यक्तिले त दुवैको लागि न्याय हुने खालको व्यवहार गर्नुपर्छ. एउटालाई अन्याय एउटालाई न्याय गर्न पाउँदैन. अब पहिला प्रहरी विरुद्धमा म मुद्दा दायर गर्छु होइन, किनभने उहाँको चाहिँ मैले तपाईँको यो चरित्रसँग चाहिँ मैले क्वेसन गरिसकेको छु होइन. उहाँलाई मैले गर्न पनि पर्छ, मेरो दायित्व पनि हो एउटा. त्यसपछि मैले मानहानीमा मेरो आफ्नो पाटो जुन मेरो मुद्दा छ, मैले जुन दुःख पाएको छु, जुन घटना त्यहाँबाट सिर्जित भएको छ, पक्कै पनि मानहानी विरुद्ध म मुद्दा हाल्छु. प्रहरी विरुद्ध अब यो कतिपय जुन खालको समाचारहरू सार्वजनिक गरियो एउटा महिलाको कोणबाट हेर्दाखेरि चाहिँ कतिपय गाह्रो पनि हुन्छ होइन समाजमा फेस गर्न. तपाईँले भन्नुभयो मलाई पनि त्यो रिफ्रेस हुनलाई अप्ठ्यारो पनि भयो भनेर. त्यो चरित्रलाई नै जोडेर समाचारहरू जुन हिसाबले सार्वजनिक भयो त्यसमा कसले भूमिका खेल्यो, प्रहरीले अथवा के भन्ने तपाईँलाई? होइन, म यसमा चाहिँ तपाईँलाई प्रहरीले किन भन्छु भने मलाई जो मान्छेले भेटे पनि एकछिनपछि न्युज आउँथ्यो अरे क्या. जस्तो मलाई तपाईँले भेट्न आउनुभयो भने त्यहाँबाट प्रहरीमा नाम लेख्नु त तपाईँले हो होइन, रिपोर्टर त गएको हुँदैन. कुनै पनि पत्र पत्रिकालाई मेरो लागि मात्रै पछाडि लाग्नुपर्ने कारणै छैन. उहाँहरूसँग मेरो म त झन् यही फिल्डको मान्छे, म बाहिर फिल्डको मान्छे नै होइन होइन. मेरो सबै सबैसँग राम्रो रिलेसन छ, मलाई कसैसँग पनि मेरो दुर्व्यवहार पनि छैन र कोहीसँग मेरो गुनासो पनि छैन. तर के भने प्रहरी आफै किन लागो भन्ने कुरा म तपाईँलाई गरिरहेको छु भने उहाँलाई के थियो नै म बुझ्न सक्दिनँ क्या. उहाँलाई जसरी पनि थुनाउनु थियो त्यो दिन पनि मान्नुहुन्छ, 28 दिनको दिन पनि मलाई प्रहरीले दुई बजे मेरो लयरले पहल गरेपछि, बहुत मेहनतका साथ मेरो लयरले पहल गरेपछि 28 गते 2 बजे बल्ल उहाँले चाहिँ तपाईँको अदालतमा लगेर बुझाइदिनु भयो. नभए अझै पनि राख्नु मन थियो उहाँलाई, दुई दिन भए पनि बसोस् है भन्न मन थियो. त्यसरी चाहिँ यो मुद्दा चाहिँ उहाँलाई चाहिँ यो इन्ट्रेस्ट के हो. मैले अघि भने अशोक सिंहको जस्तै गरी चेक बााउन्सका कुराहरू पनि आए होइन. थुनुवाको पैसा खान्छ नखाने होइन, उहाँले खाएको मैले देखाएको छु होइन. 3,000 रुपियाँ एउटा थुनुवाले बिचरा पैसासँग पनि माग्नुभयो कि? मागेको छ, माग्नुभएको थियो. उहाँले के भन्नुभएको थियो, ल तपाईँहरू दुईजनाको लेनदेनको सेटलमेन्ट रहेछ, अब तपाईँसँग पैसा रहेछ भने मैले बुझेँ. उहाँले भनेको शब्दै त्यही हो, मलाई पैसा रहेछ भने मैले बुझेँ, 1.5-2 लाख रुपियाँ मलाई हेर्नुहुन्छ भने यहीँबाट म कागजपत्र गरेर मिलाउँछु भन्नुभएको थियो. अब म त 1.5-2 लाख रुपियाँ हेर्छु भन्न सक्ने अवस्थामै थिएन. हेर्नुहोस् 1.5-2 लाख उहाँको जस्तो मलाई क्रिएसन गरेर फोटो, त्यति बेलाको डिएसपीले तपाईँसँग माग्नुभयो पैसा, तपाईँहरू दुईजनाको मिलापत्र हो रहेछ, तपाईँहरू दुईजनाको लेनदेन रहेछ, मैले पनि कुरा बुझेँ. अब उहाँले मिलिसक्नु भएको छ, उहाँ त त्यहीँ मिल्न लाग्नु भएको थियो नि त, अनि मिलिसक्नु भएको छ, मिल्न लाग्नु भएको थियो, भइसकेको छ, हाम्रो मिलिसकेको छ. उहाँले बााउन्स गरेर चेक दिनुभयो, मैले दिनुपर्ने कुरा दिइसकेको छु, अब हाम्रो मिल्दै, अब ल डिएसपी साहब जे भयो भयो भनिसकेपछि अब तपाईँहरू दुईजनाको के भन्छ लेनदेन रहेछ विशुद्ध, अब ल्याएर मैले गरिसकेको छु, अब गर्नुहुन्छ भने अदालतमा यो कागजपत्र बुझाउनुभन्दा अगाडि मिलाउनुहुन्छ भने म 1.5-2 लाख रुपियाँ मलाई हेर्नुहुन्छ भने म मिलापत्र गराइदिन्छु, म यहाँबाट छोडिदिन्छु भन्नुभएको थियो. म चाहिँ एउटा जब्बर के भयो भने तपाईँलाई 1,000 रुपियाँ दिन्न भने मैले शब्द यही हो मेरो, र उहाँले कुट्न खोज्नुभयो, तपाईँले मलाई बल प्रयोग गर्न पाउनु न भने मैले, र
अनि उहाँले मलाई बयान फेर्नुपर्छ बहिनी भन्नुभयो, म बयान फेर्दिनँ भने। उहाँले मलाई अर्कोसम्म के भन्नुभयो, तपाईँकै गृह जिल्लाको महिला बिहा गरेको छु मैले, मेरो त ससुराली गाउँ भन्नुभयो, म सोलुखुम्बुको केटी हो। र उहाँले मलाई त्यो भन्नुभयो, त्यसरी पनि आश्वासन विभिन्न एङ्गलबाट उहाँले मलाई दुई तिन दिनसम्म ट्राई गर्नुभयो, नसकेपछि 28-29 दिन त लगाइदिनु भयो। मेरो त हेर्नुहोस् मुद्दा त लेनदेनको थियो, जम्मा 3 दिनमा सकिएको थियो, ब्याङ्किङ कारोबार बुझ्नु थियो, मेरो प्रोफाइल बुझ्नु थियो, म पत्रकार हो कि होइन पत्र सूचना विभागले पास पठाइसकेको थियो, मसँग भएको आफ्नो मैले के बुझाएको छु त्यो प्रोफाइलहरू सबै पठाइदिइसकेको थियो, लेनदेनको एसएमएसहरू हाम्रो लेनदेन हो मैले दिनु थियो भन्ने कुरा दिने मान्छेले र म लिने मान्छेले त्यो दुईजना बिचमा लेनदेनको कुरा सकिसकेको थियो। अब प्रहरीसँग बाँकी नै के थियो र होइन, दुईवटा पक्ष मिलिसके त प्रहरी त तेस्रो पक्ष हो नि त, र पनि मिल्न दिन चाहेको थिएन कि प्रहरीले किन त्यस्तो गर्यो यो फेरि पनि मेरो जिज्ञासा हो। तपाईँले भनेको कुरालाई के भने मलाई इन्ट्रेस्ट मलाई के लागिरहेछ भने मैले भने नि लोभ भने जहाँ पनि पलाउँछ भने जस्तो, भगवान् शिवजीको पनि कुन कति नेत्र भन्छ नि हो त्यही नेत्र उहाँको पनि खुल्यो कि झन् नि मेरो मलाई पनि त्यो लागिरहेछ। उहाँलाई के धनसँग रहेर चाहिँ नि नेत्र उहाँलाई अब म जतिको हेर्नुहोस् मान्छे परेर मात्रै नभए 1.5-2 लाख रुपियाँ उहाँले चाहिँ एउटा थुनुवाबाट चाहिँ कमाउनु हुँदो रहेछ कि भन्ने मलाई लाग्यो, किनभने मलाई एक्सपेक्टेसन गर्नुभयो नि त पैसाको, त्यही भएर 1.5-2 लाख रुपियाँ दिनुहुन्छ भने म मिलाउँछु भने हो नि त मलाई त 1.5-2 लाख रुपियाँ दिनुभयो भने म यहीँबाट सकाउँछु भन्नुहुन्थ्यो। त्यो चाहिँ त्यो हिसाबले गर्दाखेरि चाहिँ मलाई लाग्यो। र प्रहरीको इन्ट्रेस्ट किन हो मैले किनभने मेरो बाबुआमालाई त तत्काल फोन गरिदिनुपर्छ मलाई समातेपछि, मेरो परिवारलाई त उहाँले खबर गरिदिनुपर्छ, मेरो परिवारले खोज्न थालेपछि अनि उहाँले खबर गर्ने होइन नि त, मेरो परिवार त 2 दिनसम्म नआएपछि त परि कहाँ गई भनेर खोज्न थालिसकेपछि अनि बल्ल उहाँले चाहिँ तपाईँको खबर गरिदिएको छ परिवारलाई। त्यही भएर डिएसपी साहबको एकदम यहाँनिर इन्ट्रेस्ट छ, उहाँ इन्फ्लुएन्स हुनुहुन्छ, उहाँ कहाँबाट इन्फ्लुएन्स हुन्छ म बुझ्दिनँ, पैसा पनि हुनसक्छ अरू कुरा पनि हुनसक्छ, र मेरो इगो पनि उहाँसँग त होइन छँदा पनि थिएन, यो इन्फ्लुएन्सका कारणले चाहिँ घटना लम्बेर 1 वर्ष लाग्यो। अन्तिम अन्तिममा पनि छौँ, अब तपाईँले यो केसबाट मुक्ति पाउनु नै सबभन्दा आनन्द पनि भयो होला, यो अनुभूति चाहिँ सेयर गरिदिनु न, त्यो केस पर्नु अगाडिको तपाईँको एउटा जुन हुन्छ नि त्यो व्यक्तिगत लाइफ र पब्लिक लाइफको पार्टमा परिसके पछाडि र अनि अहिले हो मुक्त भए पछाडि। होइन म तपाईँलाई दुइटा कुरा भन्छु, परिरहँदा मलाई त्यहाँभित्र म अचम्म लाग्यो, मैले नगरेको बिस किन मैले यो खाएँ, म किन यस्तो लोभमा फसेँ, मलाई किन चाहिएको थियो भन्ने मलाई पनि पऱ्यो त्यहाँभित्र, मलाई पनि नआएको होइन त्यो आएको थियो मेरो मनमा। र अर्को कुरा के छ भने परिसकेपछि पनि मलाई एउटा चाहिँ कस्तो भयो भने यो त हेर्नुहोस् म महिलालाई यसरी क्वेसन उठाइएको छैन, सपोजको लागि मैले गरेको थियो भने पुरुषलाई त वाह भनेर तपाईँको ताली पड्काउने यही समाज थियो, गरेको थियो भने पनि वाह भनेर ताली पड्काउने समाज थियो, तर म महिलाको कष्टमा तपाईँको धेरैवटा क्वेसनहरू सोध्यो धेरै एङ्गलबाट, महिलालाई जोड्न सजिलो के भने चरित्रमा ल्याएर जोड दिँदा भइहाल्ने त्यति सजिलो भएर हो। लेनदेनको हिसाबले म यति डरो भएर कागजपत्र सम्पूर्ण चिज मसँग हुँदाखेरि त मलाई यति गाह्रो भयो भने नहुँदा कति गाह्रो हुँदो रहेछ, प्रहरीले कसरी मुद्दा लाउँदो रहेछ, प्रहरी कसरी तपाईँको बिस्तारै बदनाम हुँदै समाजमा गाह्रो छ, प्रहरीसँग कसरी मान्छेलाई तपाईँको भरोसा टुटेको रहेछ, अब मलाई पनि भरोसा टुटेको छ हेर्नुहोस्, हिजो प्रहरीलाई म पनि सम्मान गर्थेँ, म त यही बिट हेरेर पत्रकारिता सुरु गरेँ मान्छे होइन, त्यो हिसाबले गर्दाखेरि प्रहरी प्रति चाहिँ मेरो यस्तो घृणा सुरु भयो कि तपाईँको त्यो मितिदेखि त तपाईँको लगेको दिनदेखिको जुन टचर जुन तरिकाको बयान फेर्न लगाउने जो कि तपाईँको साँच्चीकै मैले त गरेकै जस्तो गरी होइन लिने र दिने बिचको कुरा मिल्दा पनि प्रहरी नमान्नुको पछाडि होइन तपाईँसँग त पैसा रहेछ गजब पैसा रहेछ मलाई 1.5-2 लाख हेरिदिनुहोस् भन्ने होइन, त्यो हिसाबले गर्दा चाहिँ म चाहिँ उहाँलाई अब दुईवटा कुरामा चाहिँ मैले तपाईँलाई मुद्दा लाउँछु, मैले यहाँको मिडिया मार्फत भन्छु, एउटा उहाँलाई चाहिँ तत्कालै हाल्नुपर्ने मुद्दा भनेको सम्पत्ति शुद्धिकरण, उहाँको पनि अथवा सम्पत्ति शून्य छ उहाँले त्यो देखाउनुपर्छ, र एउटा कुरा उहाँको चाहिँ अर्को कुरा के देखेको छ भने यो पाटो उहाँले सच्याउन पर्छ होइन, वर्दी लगाएर चाहिँ त्यहाँ गुन्डा बन्न पाइँदैन, वर्दीको गुन्डा हुन कोही पनि छुट छैन, मलाई पनि छैन तपाईँलाई पनि छैन, एउटा दायरा छ त्यो दायराभित्र बसेर अनुसन्धान गर्न पक्कै पनि उहाँलाई त्यो भएर त यो समाजमा उहाँ त्यो ठाउँमा पुग्नुभयो होइन, तर वर्दी लगाएर सबैलाई बयान फेर्दै भन्ने जसका पनि जिए सामान उठाइदिने परिवारको सामानहरू परिवारले आफ्नो सम्बन्धित मान्छेलाई ल्याएको हुन्छ पहिले नपाइकन आधाभन्दा बढी फुटाएर लाने अनि यति नलित भनेर थर्काउने त्यस्तो गुन्डा शैली चल्दैन, म चाहिँ त्यो भन्न चाहन्छु। त्यो त्यो दृश्यहरू तपाईँले त्यहाँ देखिसके पछाडि भन्नुभयो, तर एउटा विषय बताइदिनु त, जो व्यक्तिले तपाईँलाई केस गरेर यो स्टेजसम्म पुर्यायो त्यो व्यक्तिभन्दा बढी तपाईँ प्रहरीसँग यति धेरै रुष्ट हुनुभयो नि? म कारणै भनिदिन्छु तपाईँलाई, लेनदेन सक्यो भनेर मैले तपाईँलाई त्यतिखेर पनि भनेको थिएँ, लेनदेन सक्यो भनेर प्रहरीलाई भनिरहँदा चेक उसले फिर्ता लिइसकेको थियो, पैसा मैले लिइसकेको थिएँ होइन, र लेनदेन सक्यो अब डिएसपी साहब जे भयो भयो चेक मैले पाइसकेँ, उहाँले मलाई त्यसो गरौँ न भन्दा भन्दै डिएसपीले होइन अझै थुन्नुपर्छ अझै थुन्नुपर्छ, किनभने बाहिर ल्याइसकेँ मैले बाहिर बदनाम हुन्छु म, फेरि तिनीहरू के इन्ट्रेस्ट भन्छन् भोलि, उहाँले यही कुरा बाहिर ल्याएर भनिदिनु भयो भने म बदनाम हुन्छु, बरु भित्र हालिदिउँ, भित्र हालेपछि मैले गरेको चाहिँ काम चाहिँ साँच्चीकै ठहरिन्छ भन्ने हिसाबले जुन तरिकाले मसँगै बोल्नु भएको छ नि त उहाँले त,
म त्यो व्यक्तिसँग भन्दा बढी रुष्ट प्रहरीसँग सुरु देखेको कारण म यही भएर हो। अब यो डेढ लाखको कुरा आयो, तपाईँले अहिले भन्नुभएका कुराहरू आयो, यी सबै रेकर्डमा रहने कुराहरू पनि हुन्, पब्लिकमा जाने कुराहरू पनि हुन्। प्रहरीको पार्टपट्टिबाट तपाईँले यसलाई कसरी प्रमाण योग्य बनाएर अनि तपाईँ जानुहुन्छ? अब त्यसमा एउटै कुरा छ, हेर्नुहोस्, मैले भने नि मलाई चेक जस्तो यो मसँग त्यतिखेर कुनै हतियार थिएन कि म रेकर्डै गरौँ भन्नका निम्ति, अहिले त रेकर्ड पनि गर्न पाइँदैन, थाहै छ तपाईँलाई पनि, सर्वोच्च अदालतले बन्द गराइदिएको छ, कसैको व्यक्तिको तपाईँको नसोधिकन रेकर्ड गर्न पाइँदैन। अब म त्यहाँ बसेको हिसाबले होइन, मैले मानसिक यातना त पक्कै भोगेँ, मसँग त केही पनि थिएन, मेरो परिवारलाई भेट्न नदिएको हिसाबले होइन, भेट्न त्यसलाई चाहिँ नदिनु, अरूलाई भेट्न दिँदा मलाई किन भेट्न दिएन, त्यो हिसाबले मलाई जुन तरिकाले उहाँले चाहिँ तपाईँको पक्षपात गर्नुभएको थियो, र अर्को कुरा उहाँले बयान सुरुदेखि फेराउन खोज्नु भएको थियो र मसँग पैसै मागिएको थियो होइन, दुई तिनवटा कुराहरू राखेर भोलि न्याय अन्याय अर्को कुरा होला। त्यो पैसा चाहिँ तपाईँसँग छ भन्नु थाल्नुभयो उहाँले, उहाँले त्यही 6 लाखको चेक देखेपछि के भन्नु, ओहो पैसा तपाईँसँग रहेछ, मलाई 1.5-2 लाख हेर्नुहोस् मुद्दा सकिन्छ भन्नुभयो उहाँले। पैसा चाहिँ थियो तपाईँसँग आज पनि छ? होइन होइन, पैसा त अब भने नि मैले 10-16 गर्दा पैसा छ भने देखिएको, पैसा त मसँग, तपाईँलाई तपाईँ आफैले बुझ्नुहुन्छ यो फिल्डमा कति पैसा हुन्छ, यो फिल्डमा कति पैसा कमाइन्छ होइन, र मैले तपाईँलाई भने मसँग छ भने दाल भात तरकारी खान छ कारण पनि भनिदिन्छु, मसँग मेरो पछाडि कोही पनि छैनन्, म एक्लैले 10,000 कमायो भने म एक्लैले मोज गर्ने हो, 10,000 कमाउन सकिनँ भने म एक्लै भागीदार हुने हो, त्यो भएर मात्रै छ या छैन तपाईँहरू आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ। होइन, त्यो एउटा पाटोको बाटो मात्र पनि, अब अन्तिममा छौँ, त्यसो भए के भन्न चाहनुहुन्छ? अब तपाईँले सफाई पनि पाउनुभयो, तपाईँलाई अब आनन्द पनि फिल भयो होला होइन? हजुर, बताइदिनु। अब अन्तिममा म त्यही भन्न चाहन्छु, कुनै पनि व्यक्ति को भरोसामा पर्नुभन्दा अगाडि एकचोटि सोचौँ, र खास गरी सहकारीको पार्टमा चाहिँ अझ सोचौँ होइन, अहिले त ब्याङ्किङ कुराहरू पनि आइरहेछ, ब्याङ्कै अब अहिले अवस्था नै धराशय भइरहेछ, ब्याङ्कै पनि अब कति कुराहरू बाहिर निस्किरहेछ, सामाजिक सञ्जालमा यत्रतत्र भइरहेछ, तर सहकारीको पाटो एकदम घिनलाग्दो पाटो भएको छ, र मैले न्याय पाउन 1 वर्ष लाग्यो, तपाईँहरू म जस्तै पीडित हुनुहुन्छ, र कहिलेकाहीँ कस्तो हुन्छ भने लेनदेनको हिसाबमा एक पक्ष र अर्को पक्ष मिल्दा मिल्दै पनि प्रहरीले पनि त्यस्तो चिजमा बदनियत नराखोस्, षड्यन्त्रपूर्वक मुद्दा झुटो नलगाओस्, र उहाँहरूलाई पनि कारवाही हुनुपर्छ, पक्कै पनि उहाँहरूलाई पनि कारवाही हुनुपर्छ, एक पक्षलाई मात्रै कारवाही नहोस्, न्याय अन्याय छुट्योस्, र राज्यले त्यस्ता व्यक्तिलाई मात्रै प्रोत्साहन गरोस् जो व्यक्तिले चाहिँ साँच्चीकै काम गर्छन् त्यस्तालाई प्रोत्साहन गरोस्, काम नगर्ने मान्छेलाई पनि फिल्टर गर्न सकोस् भन्न चाहन्छु। त्यो त्यो भनेको कस्तो, काम नगर्ने मान्छे र काम गर्ने भने कुन कुन भार? होइन, हरेक निकायमा, किनभने राज्यको त बलियो निकाय यन्त्र तन्त्र भनेका जुन जुन निकायहरूमा छन् नि, जस्तो तपाईँको प्रहरी मात्रै म भन्दिनँ, अरूमा पनि त तपाईँको मान्छेलाई सम्पत्ति शुद्धिकरणको मुद्दा यतिकै झुटो लागिरहन्छ भरे सफाई पाइदिन्छ होइन, अख्तियारको मुद्दा लागिरहन्छ उसले झुटो विचार सफाई पाउँछ, कसैको पद बढ्नी लागिरहेको हुन्छ दुई चारजनाको इगो कारणले बिचरा उसको लाइफ ड्यामेज हुन्छ, त्यस्तो चाहिँ कसैलाई पनि नहोस् भन्न चाहन्छु म चाहिँ। हुन्छ, समय दिनुभयो, यहाँलाई धन्यवाद, यहाँलाई पनि यो समय दिएर मेरो विचार राखेर मेरो आफ्नो भावना प्लस मैले अहिले मेरो भोगाई राख्न दिनुभयो त्यसको लागि एभरेस्ट नेपाल परिवार र यहाँको टिमलाई धेरै धन्यवाद दिँदै म बिदा चाहन्छु, नमस्कार।